बोल्नु पर्ने यहाँहरूले छ। हामीले प्रतिबद्धता गर्नुपर्ने केही छैन, प्रतिबद्धता गर्नुपर्ने यहाँहरूले छ। धेरै ढिला भइसक्या छ। एउटा हाम्रो गाउँघरमा उखान गर्छन्, फोहोर पनि गरिसकेँ दैलो पनि देखिसकेँ। फोहोर गर्नुभएकै हो, दैलो पनि देखिसक्नु भयो, केही बिग्रिएको छैन। अझै फोहोर सफा गरौँ, दैलो दैलो नै हुन्छ, अझै सफा गरौँ। नेतृत्वको चेत खुलोस्, एक ठाउँमा उभिनुहोस्, एक ठाउँमा बस्नुहोस्, केही बिग्रिएको छैन, दैलो सफा गरौँ हामी आग्रह गर्छौँ। हाम्रो आशा जनयुद्ध हो। तपाईँहरू कोही व्यक्तिगत होइन, प्रचण्ड कुनै व्यक्तिगत होइन, प्रचण्ड जनयुद्ध हो। लाल ध्वज, विप्लव, कमरेड किरण हामीले बोलाएका थियौँ, उहाँको पार्टीको बैठक केन्द्रीय समितिको हुनेलाई आउन सक्नु भएन। त्यो जनयुद्धको एउटा टिम हो। आज किन यस्तो भइरहेको छ, किन यो टिम र किन हामीहरू किन जनयुद्ध घेराबन्दीमा परिरहेको छ, यो गम्भीर प्रश्न छ। यही कार्यक्रममा, यही पङ्क्तिमा देख्दा देख्दै सबभन्दा पहिलामा वीर शहीद कमरेड लखन थापा, त्यस बेलाका शहीद लखन थापादेखि लिएर गङ्गालाल, धर्मभक्त दशरथचन्द शुक्ला शास्त्रीदेखि लिएर सुखानीका ती महान शहीदहरूदेखि लिएर जनयुद्धका महान शहीदहरू, जनयुद्धका बेपत्ता योद्धाहरू, त्यसै गरेर पछिल्लो चरणमा एकीकृत जनक्रान्तिका ती महान शहीदहरू सबैलाई मैले एकसाथ सम्झना गरेको छु। ती महान शहीदप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु। ती महान बेपत्ता योद्धाहरूलाई उच्च सम्मान प्रकट गर्दछु। जनयुद्धप्रति हामी गौरव गर्छौँ। हामी शहीद परिवार र बेपत्ता परिवारहरू नेपाल कम्युनिस्ट पार्टी माओवादीद्वारा सञ्चालित मार्क्सवाद, लेनिनवाद र माओवादको धरातलमा त्यो घोषणा गरिएको महान जनयुद्ध, जसमा नेपाली जनताको लामबद्ध थियो, राजनीतिक, आर्थिक, सामाजिक, सांस्कृतिक आधारमा वर्गीय, क्षेत्रीय, जातीय, लैङ्गिक जुन उत्पीडन थियो, विभेद थियो, त्यसलाई अन्त गरेर नेपालमा साँच्चीकै एउटा जनताको गणतन्त्र हुँदै साम्यवादसम्मको चरणमा पुग्ने आशाका साथ घोषणा गरिएको त्यो महान जनयुद्धप्रति साँच्चीकै हामी शहीद परिवार, बेपत्ता परिवारहरू गौरव गर्छौँ। हामी सम्मानका साथ हामी चाहिने शिर नउर्याएर हामी चाहिने सम्मान गर्दछौँ। हाम्रो त्यो जनयुद्ध वास्तवमा अहिले भनेको जस्तो, अहिले स्थिति कहाँ पुग्यो, पछिल्लो चरणका 18-20 वर्षका भाइ बहिनीहरूलाई सायद यो थाहा छैन। हामीहरू जो एउटा यो 50-60 वर्ष उमेरका अथवा 30-35 वर्ष उमेरकाले जो भोगेर आयौँ, त्यसलाई थाहा छ जनयुद्धको मर्म। मैले एउटा म डेली डायरी लेख्ने गर्थेँ, मेरा कर्णाली प्रदेशमा 3 वर्ष बसेँ। एक दिन साह्रै दुर्गम ठाउँमा बसिरहेको बेला मैले बिबिसीबाट कमरेड प्रचण्डको नाम सुने। मैले कलम लिएर एउटा लेख लेखेँ, त्यो मलाई आजसम्म राखेको छु। त्यसमा मैले भने, कम्युनिस्ट मेनिफेस्टो लेख्दाखेरि 1948 बेला जुन एउटा स्थिति थियो, त्यसको 50 वर्षको हाराहारीमा लगभग यताउतामा लेनिनले त्यसलाई कार्यान्वयनमा लगे। त्यसको 50 वर्षकै लगभग यताउतिमा चिनमा पनि क्रान्ति भयो। फेरि एउटा 50 वर्षको एउटा कोसे ढुङ्गा नेपालबाट स्थापित हुन सक्दैन भन्ने के छ? त्यसको नेतृत्व एसियामा जन्मेको कमरेड प्रचण्डले गर्दैन भन्न सक्ने के छ? विश्व कम्युनिस्ट आन्दोलनको त्यो नेतृत्व गर्ने क्षमता के एसियामा छैन? के नेपालमा त्यो जन्म सक्दैन? मैले एउटा आशा व्यक्त गरेँ। त्यो मेरो डेली डायरी मैले लेख्ने गरेको थिएँ। मेरा 3 वर्षका हरेक दिनको छ। त्यो दिनमा मेरो मनमा आएको कुरा मैले लेखेँ। मैले कुनै गल्ती गरेको छैन, पश्चाताप पनि छैन। जे मनमा आयो त्यही लेखेँ, जे देखेको थिएँ त्यही लेखेँ। तर आज किन जनयुद्धको नेतृत्व पङ्क्तिहरू घेराबन्दीमा परिरहेको छ? शान्ति प्रक्रियामा आउँदा जुन बेला जनयुद्धलाई समाप्तिको घोषणा गऱ्यौँ हामीले, तर पनि 3 कुरा हामीले प्रतिबद्ध गरेका थियौँ। संविधान सभाबाट जनताको संविधान बनाउने, जनमुक्ति सेनाको सम्मानपूर्वक व्यवस्थापन गर्ने, र त्यसपछि युद्धमा भएका ज्यादती र मानव अधिकारका उल्लङ्घनहरूलाई सम्बोधन गर्ने, यी 3 विषयहरू सही ढङ्गले अगाडि बढ्न नसकेको यथार्थ हो। संविधान कस्तो बन्यो,
के साँच्चै जनहितको एजेन्डा अनुसारको संविधान बन्यो बन्न सकिरहेको छैन स्वाभाविक छ बन्न नसक्नु पनि स्वाभाविक छ बन्नै पर्छ भन्ने केही छैन युद्ध एउटा स्थितिमा आयो त्यो पनि स्वाभाविक छ त्यसलाई पनि अन्यथा लिन नलिन भन्छ किनभने दैलेखमा भएको जुन खालको घटना हो स्वयं म एउटा पात्र हुँ त्यो घटनाको प्रतिवेदन लेख्ने त्यसलाई त्यस बेलाको पार्टीको केन्द्रीय समितिले सम्बोधन गर्यो कमरेड प्रचण्डले पटक पटक भन्ने गरेको पनि हामीले सुनेका छौँ दैलेखमा स्थित त्यस्तो धारै छ भनेर मलाई पनि थाहा छ तर जुन ढङ्गले संविधान निर्माण गर्न सक्नु पर्थ्यो 47 सालको संविधानले 4 वर्षमा भोगेको नियति हामीले 7 वर्षमा फेरि भोग्दैछौँ आयो त्यो स्थिति आज आयो हामीले भोग्न लागिसक्यौँ न्यायालयको भूमिका स्वतन्त्र भन्ने संविधानको आधारभूत संरचना आज न्यायालय कहाँ पुग्यो विकृति विसङ्गति भ्रष्टाचार व्यापक छ न्यायालयभित्र भन्ने प्रश्न उठिरहेका छन् तर पनि त्यो न्यायालयले एउटा प्रधान न्यायाधीशसम्म पाउन सकिराखेका छैन किन के भयो स्वतन्त्र न्यायपालिका संविधानले परिकल्पना जस्तै भएको छैन मौलिक हक संविधानका किताबका पानाभित्र सीमित र कैद भएको छ के हो त्यो मौलिक हक भन्ने मौलिक हकमा लेखिएको छ स्वतन्त्र किसिम लेखिएको छ त्यहाँ के भनेपछि निवास नभएका नेपाली जनतालाई प्रत्येकलाई निवासको हक हुनेछ रोजगारीको हक हुनेछ स्वास्थ्य निशुल्कको हक हुनेछ तर त्यो किताबमै सीमित छ त्यसै गरेर राजनीतिक दलमाथि प्रतिबन्ध लाउन हुन्न भन्ने कुरा अहिले होइन 47 सालकै संविधानले पञ्चायतबाट हावा काव भएको नेता लेखेका थिए तर पछिल्लो चरणमा यही 72 सालको संविधानपछि आउँदाखेरि दलमाथिको प्रतिबन्धको अनुभूति पनि हामीले गर्यौँ त्यो पनि यही संविधानले हामीलाई फेरि गणतन्त्रको संविधानमा त्यो अनुभूति पनि हामीले गर्यौँ भ्रष्टाचार संस्थागत रूपमा अगाडि बढिरहेको छ दलाल पुँजीपतिको निर्देशनमा राज्य सत्ता चलेको अनुभूति भइरहेको छ गरिब र धनी बीचको खाडल बढ्दो देखिन्छ राष्ट्रिय गौरवका योजनाहरू खास गरी अपर कर्णाली भारतीय दलाल कम्पनी ठुल्ठुला कम्पनीले ओगटेर 5 वर्षमा विद्युत नेपालमा बाल्छौँ भनेर प्रतिबद्धता गरेर सही गरेका कम्पनीले दलाल कम्पनीले आज 10 वर्ष भइसक्दाखेरि पनि अपर कर्णाली जस्तो प्रोजेक्टलाई रसा रल्ल त्यत्तिकै छोडिदिएको स्थिति छ अर्थात् गौरवका ठुल्ठुला योजनाहरू विदेशी ठुल्ठुला दलालको हातमा छ यहाँ हुन दिनेवाला छैन वैदेशिक हस्तक्षेप नाङ्गो रूपमा अगाडि बढेको छ र त्यसै गरी युवा जनशक्तिहरू दैनिक रूपमा एयरपोर्टबाट बाहिरिँदै गरेर हृदय विदारक छ वास्तवमा त्यो स्थिति देखिएको छ र त्यसपछि गणतन्त्रका विरुद्धमा नेपाली जनतामा निहित सार्वभौम सत्ताका विरुद्धमा दिनका दिन नाराबाजी भइरहेका छन् अझ जनयुद्धको नेतृत्वका विरुद्ध अदालतमा मुद्दाहरू दायर भएका छन् नेपाल सरकारको प्रधानमन्त्री मन्त्री परिषदले निर्णय गर्यो जनयुद्ध दिवस राष्ट्रिय दिवस हो भनेर सरकारमा सामेल भएकै दलकै नेतृत्वले भन्छ यो हत्या दिवस कस्तो विडम्बना हामी कहाँ आइपुगेका छौँ यसको विरुद्ध एक ठाउँमा यदि हुँदैन हो भने शहीद र बेपत्ता प्रतिको त्यो गद्दारी हो त्यो धोका पनि त्यो असह्य हुन्छ तपाईँहरूलाई इतिहासले माफ दिँदैन तपाईँहरू एक ठाउँमा उभिनै पर्छ तपाईँहरू सबै यो पङ्क्ति यो भन्दिनँ म सम्पूर्ण सबै आफ्नो आफ्नो ठाउँमा जिम्मेवार हुन्छ तपाईँहरूलाई कसैले माफ दिँदैन तपाईँहरूलाई त्यो क्षम्य नै हुँदैन क्षम्य हुने कुरा नै होइन त्यो जनयुद्धका विरुद्ध त्यस्तो गर्ने जनयुद्धको नेतृत्वलाई मुद्दा हाल्ने म जनयुद्धको एउटा कार्यकर्ता हुँ म यहीँबाट सार्वजनिक रूपमा घोषणा गर्छु म पनि जनयुद्धमा भएका जति पनि ती घटनाहरू छन् त्यसको कतिवटा बुँद म पनि जिम्मेवार छु मलाई पनि मुद्दा चलाइयो यहीँबाट घोषणा गर्छु म त्यो मुद्दा खेप्न तयार छु कमरेड प्रचण्ड तपाईँ अगाडि लाग्नुहोस् तपाईँको पछाडि म त्यो मुद्दा खेप्न तयार छु जेल जान तयार छु मर्न तयार छु आज यस्तो स्थिति आज गणतन्त्र जनयुद्धको फल होइन गणतन्त्र फल खाने अनि रुखलाई आतङ्ककारी घोषणा गरेर जनयुद्धलाई आतङ्ककारीको परिवेशमा ल्याएर अन्तर्राष्ट्रियकरण गर्नतिर जाने यो कुरो यहाँको अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट जुन आन्दोलन छ त्यसलाई निमिट्यान्न पार्ने खेलमा राष्ट्रिय मात्रै होइन ठुल्ठुला साम्राज्यवादीहरू विस्तारवादीहरू गलत तत्त्वहरू सारा लागेका छन् सबैले उसालेका छन् नेपालको जनयुद्ध आतङ्ककारी
नेपालमा मुद्दा हालेर नेपालमा यो मुद्दा ठड्दैन मलाई थाहा छ म पनि आफै कान वकिल हुँ मुद्दा ठड्दैन तर यो मुद्दा यहाँ नठहरेर नेपालको डोमेस्टिक लले यो गर्न सकेन अब तिमी गर भनेर साम्राज्यवादीहरुको अदालतमा यो मुद्दा लैजाने इनीहरुले एउटा गलत किसिमको काम गरिरहेछन् त्यसका विरुद्ध हामी उठ्नु पर्छ कि पर्दैन।